ल चल्यो चलिसकेको छ ह्यान्डमा फल भयो सुरुमै ल भयो बराल सुनिल स्ट्राइकमा हेर गएको स्ट्राइक पोस्ट चार्ज फेरि पनि हिरा बेटे ल आयो सन्देश फेरि पनि काका मोट्रिज गोल हान्दिएको छ सन्देश भाइ ए सफल भाइ फेरि पनि सन्देशको राम्रो मौका हुन सक्थ्यो ए राजीव बराल सुनिल उठ्नै पर्यो 2-0 फेरि पनि खुसी रहेको छ हेलो यो राम्रो मौका हुन सक्छ बराल सुनिलको लागि फेरि पनि के भन्ने भइरहेको अब केही भएन क्या अलिअलि त हिरा बेटे सु हान्थ्यो त भन्छ ओइ हिरा बेटे आमा निकाल्यो ओ ह्यान्ड पेनाल्टी हान्यो उताबाट यो राम्रो मौका छ हेर्न लायकको छ बराल सुनिलको अनुहार अहिले ग्राउन्डका सबैभन्दा सानो खेलाडीले आज 2 गोल ठोकिसकेका छन् भने हाम्रो स्ट्राइकर मानिएका खेलाडीहरूको आज अनुहार हेर्न लायकको छ आजको म्याच निकै उत्कृष्ट रहेको छ सफल भाइको रोमाञ्चक पनि हुँदैछ गोल भएको छैन फेरि पनि आज के भइरहेको छ ओ फेरि पनि गोल हुन सकेको छैन सन्देश सफलकै खुट्टाबाट मात्रै गोल होला जस्तो छ आजको दिन आज घमासान भइरहेको छ ल हाम्रो क्रिएटिभिटी हेर्न सकिन्छ किपरको फेरि हिरा बेटे सुतेको सुतै छ सन्देश ओके म पनि पर्खेछु गोलको प्रतीक्षामा छौँ हामी सन्देशबाट निकै राम्रो आश गरिएको छ फेरि पनि सन्देशको गल्तीबाट मान्छेले सिक्नुपर्छ सबै खेलाडीले सन्देशलाई हेरेर के सिक्नुपर्छ भन्दाखेरि सन्देशले जस्तो खेल्न हुन्न भनेर सिक्नुपर्छ हिरा बेटे आइसकेको छ फेरि पनि गोल हुँदैन किनभने सन्देश सफल पछाडि नै छ ओ मैले भनिरहेको थिएँ सन्देशबाट के नसिक्ने भनेर मैले भनिरहेको थिएँ राजीवको पनि गेम राम्रै छ फेरि पनि गोल फेरि पनि ल अहिले चाहिँ हाम्रो चिकागो बुल 3-0 आज हुनुपर्ने चिज भयो आज टिम पनि मिलेको रहेछ यो आइडिया आएन नि हिरा बेटे चाहिँ कोड भयो है बल माग्ने गयो ओ पुण्डे उता जाऊ बलले लाग्छ उता पछाडि जाऊ बलले लाग्छ आज घमासान महासङ्ग्राम भइरहेछ फाइनल्ली बराल सुनिलबाट गोल प्राप्त भइसकेको छ उहाँको हँसिलो अनुहार त हेर्न पाइएको छैन थकित अनुहारमा केही उत्साह देखिन्छ चल्यो बल चलिसकेको छ दाइको हात पनि चल्न थालिसकेको छ अहिले मेसीको जस्तै एङ्कर मेसी
सन्देश ह्याट्रिकमा पुगिसकेको छ सफल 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 ह्याट्रिक ह्याट्रिक हान्ने पहिलो खेलाडी बनेका छन् पहिलो खेलाडी फेरि पनि राम्रो राम्रो मौका रहेको थियो सदुपयोग गर्न सकेनन् हाम्रो एन्जलले सन्देश फेरि पनि सन्देशको राम्रो प्रयास रहेको थियो सन्देशले प्रयास नै मात्रै गरिरहेका छन् आज एन्जल भन्नु फेरि अब मैले अन्जललाई पनि सन्देशको लाइनमा देख्दैछु अन्जललाई पनि सन्देशको लाइनमा देख्दैछु मैले यी भएपछि वो निकै राम्रो उत्कृष्ट गोल रहेको थियो रुखमा चढेर गर्नुपर्छ जस्तो छ ओ फेरि पनि गोल कति भयो 3 भयो 3-5 भयो 3-5 चार हानेर त कहाँ हुन्छ त नि छक्का र बानियो त ओ हिरा गोल भएको छ 4-5 अब यस्तो हुन्छ है 5-5 हुने बित्तिकै पेनाल्टी सुरु हुन्छ है 5-5 हुने बित्तिकै पेनाल्टी सुरु हुन्छ 6 भयो भने चल्छ गेम चल्छ 5-5 हुने बित्तिकै पेनाल्टी हुन्छ फेरि उठ्यो हिरा बेटे फेरि पनि हिरा बेटे अगेन एन्ड अगेन फेरि पनि निकै राम्रो प्रयास रहेको थियो सन्देशको भन्दा अलिकति राम्रो थियो पानी खानु पर्यो कमेन्ट्री गर्नै गाह्रो हो मलाई पानी खान्छु म एकचोटि हो त दाजुहरू म्याच सुरु भएको छ खुसी गरेको छ हिरा बेटेको निकै राम्रो प्रयास थियो सुती हानेको थियो अझै पनि छ लाइभमा सन्देशको क्याटेगोरीमा जाने कि सफलको क्याटेगोरीमा जाने एन्जललाई दबाब छ निकै दबाबको बीचमा पनि गोल हान्न सफल भएका छन् 6-4 मा 6-4 मा भएको छ है कुद्यो निकै एग्रेसनमा देखिन्छन् बराल सुनिल निकै राम्रो प्रयास रहन सकेको छ यो डबल बल भयो क्या त्यो बल यता राख्न केही राम्रो मौका थियो मौका अझै पनि रहन सक्छ सन्देशको लागि सन्देशको रनिङ आज हामीले राम्रो देख्न सक्छौँ सन्देश निकै राम्रो प्रयास यो एसिस्ट बराल सुनिल फेरि पनि बराल सुनिल 5-6 फेरि पनि के घुम्दैछ यो मौकाको फाइदा उठाउने प्रयासमा छन् बराल सुनिल मौका छोड्न चाहँदैनन् उनी सन्देश मेरो प्राइमको बोतल खै प्राइमको बोतल यो घ्याम्पे प्राइम यो त हेर्दा अँधेरो भइसक्यो फेरि पनि बल नदेखिने अवस्था हुन लागिसकेको छ पेनाल्टी नै हेर्न पाइन्न जस्तो छ चार्ज सकिसकेको छ म फेरि पनि आउँछु एकछिनमा चार्ज चेक गरेर यो लास्ट गोल रहेको छ हेरौँ गोल ल पेनाल्टी ओके गाइज अब पोस्टै देखाएन पोस्ट त देखिन्छ कि देखिन्न उ त्यो है पोस्ट त्यो गोल भने आवाज आउँछ अनि त्यति बेला पस्या भन्ने सोच्नु है त्यसरी बुझ्दिनु होला बराल सुनिलको निकै नै यो
विश्वास गर्न अलि मलाई गाह्रो भइरहेको छ बराल सुनिलको यो प्रहार मिस भइसकेको छ अञ्जल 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 बरालको यो सुट ओके ओ सेभ This might be 0-0. Oh, again दुई आउट भइसकेको छ भने यहाँ हाम्रो सन्देश अथवा सफल सन्देश म्याच फिनिसिङको टाइम छ ल फेरि म आएको सन्देशले आज म्याच जिताउन सक्छन् सन्देशको म्याजिकल फुट सन्देशको स्किल सन्देश हामी आतुर छौँ सन्देशको गोल हेर्नको लागि फेरि सफल छन् बलमा गोल भएको छैन ओके वान मोर चान्स बराल सुनिलको हामीले फिनिसिङ पहिला पनि देखिरहेकै हौ बराल सुनिललाई गोल फाइनली सन्देशबाट हामीले के सिक्ने आज पोस्ट बाहिर हाल्नु भएन है पोस्ट बाहिर हाल्नु सन्देशको फिनिसिङ राम्रो गइहाल्यो नि वान मोर सन्देशको फेरि गोल सेभ राम्रो सेभ रहेको छ त्यहाँबाट नि थिएन भने चाहिँ चान्स फर गोल निकै राम्रो गोल थियो अञ्जलबाट काका भतिजको राम्रो प्रदर्शन देख्न सकिन्छ पेनाल्टीमा गोल हो बराल दोस्त मैले अँधेरो भएर आउट गयो कि गोल भयो थाहै पाइन गोल हो ल रिभ्यू होइन रिभ्यू कोसिस गर्दैछन् राम्रो देखिरहेको छैन मान्छे देखिन गाह्रो परिसकेको छ फेरि पनि बल देखिएको छ एकदम न्यू ट्रिक ट्राई गर न्यू ट्रिक वान मोर पोस्टमा अन्तिम आसान गोल अब यो बुढाहरूको हुन्छ जसले गोल हान्छ तिनीहरू फिनिसर गेम फिनिसिङ यिनीहरू है ल ओके बराबरीमा सकिएको छ 2-2 भएको छ 5 मा 2-2 गोल भएको छ है अंकित गोल सेभ भएको छ हिरा बेटे फाइनल्ली हाम्रो वान एन्ड ओन्ली हिरा बेटे यहाँबाट ल मैले मिलाइदिन्छु हिरा बेटेको हाम्रो अब राम्रो प्रयास रहेको छ हिरा बेटे गोल भयो हिरा बेटे ल गोल निकै राम्रो प्रयासपछि असफल रहन सफल बरालमा यो बरालले जित्यो काका भतिजमा निकै राम्रो किपरले घुसाओ यहाँ बेटा सु गरिदेऊ नि त फिनिसिङ गोल हानेपछि सु किपर बहिष्कार होला कमेन्टेटरलाई यत्रो गरेर मैले गेम जिताएँ झ्याली गराइ मलाई